यहाँ अहिलेको रातिको 10:30 जस्तोको लगभग कस्तो हुँदैछ यो ढुङ्गा राम्रो हेर्नुहोस् है तपाईँले यो ढुङ्गा यस्तो छ है मेरो भाइले पनि लगाएको थियो यो ढुङ्गा राम्रो हेर्नुहोस् कलर हेर्नुहोस् यो हेर्नुहोस् हो यता चारैपट्टि बटाएर हेर्छु यता चुच्चो पनि हेर्नुहोस् यता पनि अब म ढुङ्गा फेर्छु यहाँनिर भानिसले मलाई यो भिडियो गर्छ हेर्नु यहाँ देखाउँदा भानिस देख्यो यो ढुङ्गा यहाँ हेर यो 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 यसले चाहिँ यस्तो छ कि यो चाहिँ अब यो चाहिँ अब ढुङ्गा फेले पनि जहाँ पनि टिपिन्छ यो कालीको चाहिँ यो काली मात्रै हो तर यसकोमा ट्यालेन्ट यति साह्रो छ कि यो चाहिँ यसलाई चाहिँ पुलिस प्रशासनमा लग्यो भने पनि नै पर्दैन यसलाई जहाँ पनि भेटिदिन्छ हेर्नुहोस् है अहिले ढुङ्गा फेर्छ यहाँ हेर यहाँ नै म ढुङ्गा फेरेको हेर्नुहोस् है तपाईँहरू गाइस यही ढुङ्गा है फेरि तपाईँले दुबारा उयो नगर्नुहोस् है फेरि अब चाहिँ म फ्याल्दैछु हेर्नुहोस् तपाईँले राम्रै हेर्नु राम्रो छ अब यहाँ दोकान गए ढुङ्गा चाहिँ मैले ढुङ्गा फ्यालेँ हेर्नुहोस् आएन भने लु कति ट्यालेन्ट छ हाम्रो यो काली अब यस्तो यसलाई चाहिँ भाइरल बनाइन्छ तपाईँले पोस्ट भनिदिनुलाई हाम्रो मान्छे बरु खराबी होला तर पनि के भन्छ पुलिसमा ड्युटी गर्ने खालको छ यो कालीको अब हेर्नु मैले फ्यालिदिएको छु अब अहिले टिपेर ल्याउँछ तपाईँले टिपेर ल्याएन भने चाहिँ मेरो नाममा चाहिँ फेसबुकमा धन्दा सुब्बा होइन भनेर यो काट्दा पनि हुन्छ यति साह्रो ट्यालेन्ट छ अब हेर्नुहोस् है अब एकछिन हामी बसिरहेको छौँ है म यतिको लाइभ यतिको छु है मैले एडिट पनि गरेको छैन हेर्नु अब आउँछ है त्यो फ्याँकेको ढुङ्गा हामीले खोज्नु पनि सक्दैन कहाँ सक्छ अरे फ्यालेको ढुङ्गा कहाँ फ्याल्यो भने खोलामा फ्याल्यो भिरमा फ्याल्यो त्यो कहाँ फ्याल्यो अब त्यसले टिपेर ल्याउँछ अब हेर्नुहोस् तपाईँ हेरिरहनुहोस् तपाईँ भिडियो हामी यसलाई एडिट पनि गर्दैन तपाईँले फुल हेरिदिनु सक्नुहुन्छ तपाईँहरू है यसलाई यो के भन्छ यो हामी काली नै भन्छ यसलाई काली कुकुरलाई कुकुर पनि हेर्ने त्यो जनावर हो है यो उहाँको यो यसको ट्यालेन्टेड हेर्दा तपाईँले लाइक सेयर र कमेन्ट गर्नु नभुलिनु होला है तपाईँलाई यस्तो मन पर्यो यसलाई मन पर्यो भने तपाईँलाई खुद आएर तपाईँ ढुङ्गा फ्यालेर पनि हेर्नु सक्नुहुन्छ है हामी जोतेको ढाँटेको हुने है हेर्नुहोस् है अब आइपुग्छ त्यो कति कहाँ गयो ढुङ्गा खोज्नु गएको छ राति हुन्छ छैन कुकुरहरू कति भइसक्यो भानिस भन्नु राति अहिले त लगभग 11 बज्न आँट्यो 11 बजी रातिको ढुङ्गा अब राति उन्तोको अब है हाम्रो मेरो भानिस है के भन्छ ब्लग्समा चाहिँ त राति दिएको थियो अब अहिले दिउँसो दिएको थियो है डेमा दिएको थियो अब नाइटमा हेर्नुहोस् है अब हेर्नु देखाइदियो काली आउँदैछ हेर्न अब ढुङ्गा यहाँ देखा यहाँ दे यहाँले काली यहाँले हेर्नुहोस् है त्यो छोड यही चाहिँ हेर्नुहोस् है हेर्नुहोस् है तपाईँले यहाँ हेर्नुहोस् है मैले उयो देखाएको थिएँ है डिजाइन यो देखाएको थिएँ हेर्नुहोस् देख्नुभयो यसको चाहिँ कति ट्यालेन्टेड छ होला लु भने यो फौजीमा जाने लायकको छ कि छैन यो फौजी यति यो भन्छ यसले चाहिँ लु मिस्टेक गर्दैन लु साँच्ची भनेको यसले गोली पनि खोजेर ल्याउँछ होला यसले बन्दुकको गोली चाहिँ देखाइदिनु हेर्नु अघि यही ढुङ्गा हो मैले फ्यालेको ढुङ्गा लु कुनै एङ्गलले छो लु हेर्नुहोस् कति ट्यालेन्टेड छ लु हेर्नुहोस् तपाईँहरू हेर्नुहोस् है कुकुर चाहिँ यो यति ट्यालेन्टेड छ बाँकी साँच्ची भनेको यसले यो कम्ती बाटो छ यो हेर्दा पनि यस्तो है ढुङ्गा अहिले यस्तो खोजेर ल्यायो यो चाहिँ कुकुरलाई को मन पर्छ लाइक र कमेन्ट सेयर गर्न नभुलिनु होला यो काली मात्रै हो कि तर बेहोरा चाहिँ फेरि सेतो छ नि फेरि आमा हेर्नु अचम्मै नै ढुङ्गा भेट्नु भनेको कुरो हामी कहाँ भेट्छौँ कहाँ फेले नि मैले अँधेरोमा आम्मा हेर्नु टक्कै ल्याएको थियो हेर फेरि फ्याँक्यो नि फेरि ल्याउँछ यसले फेरि फ्याले फेरि ल्याउँछ आमा कस्तो ट्यालेन्टेड गयो कुकुर आमा यही गयो मैले ढुङ्गा फेलेको अन्त अब यहाँ नामै लेखेर फ्यालिदिउँ क्या फेरि बरु है आमा लु अब फेरि पनि एकताल ट्राई गरौँ तपाईँले विश्वास लाग्यो अब यहाँ कोरेर पठाइन्छ है यहाँ हेर्नु है यस्तो मैला छ है लु हेर्नु यस्तो छ यहाँ नै यस्तो कलरको छ अब यहाँ भाइरल बनाइदिने अब यो अझै बुझेन यसलाई म दाग लगाएर पठाइदिनु सुन्नु ढुङ्गा कहाँ हो यहाँ हेर्नु फुटाएर पठाइन्छ तपाईँहरू ढुङ्गा हेर्नुहोस् है यहाँ हेर्नुहोस् है ल हौ भुइँमा झऱ्यो हेर्नुहोस् है अब यहाँ ढुङ्गालाई यहाँ दाग लगाएर पठाएको छु म यहाँ दाग लाग्छ यहाँ दाग छ यहाँ र कालीलाई म फ्यालिदिन्छु ल अब फ्यालिदिएँ मैले दाग लगाएको छ अहिले ढुङ्गा हेर्नु है फेरि तपाईँले विश्वास लागेर फेरि दाग लगाएर पठाइदिएको छु गएँ अब यसले भेटाएर ल्यायो भने ल्याएन भने चाहिँ म फेल
मैले यत्रो ढुङ्गाले दाग लगाएर फेल हुँदैन होला नि हो कस्तो ट्यालेन्टेड कुकुर यतिको कुकुर कहाँ पाउँछ हौ आम्मा लु यसलाई किन्ने भयो भने तपाईँलाई मन परेर किन्ने भयो भने चाहिँ 5 लाख है कि 10 लाख राखिदिउँ 10 लाख रुपियाँ कुकुरको दाम बेच्दिनँ तपाईँलाई मन पर्यो भने 10 लाख रुपियाँ यसले फौजीको काम गर्छ तपाईँले यहाँ पैसा खानु पैसा ल्याइदिन्छ यस्तो ट्यालेन्ट छ यहाँ मामुली कुकुर हो अब महँगो कुकुर यति कुकुर तपाईँहरूको के भन्छ कुकुर महँगोको नाम हानिस् जर्मन शेफर्ड त्यो माथिको त्यो लेको कुकुर के भन्छ भोटे भोटे कुकुर कुकुर अर्को त्यो एउटा हुन्छ नि त्यो भोटाभनको कुकुर भोटाभनको कुकुर के भन्छ त्यसको नाम महँगो पानी पर्यो अब पानी पर्यो हेर्नु अब यसलाई ढुङ्गा लिएर आउँछ हेर्नु हेरिरहनु है तपाईँहरू ठुक्कसँगले हेरिरहने भिडियो चाहिँ लामो हुन्छ होइन गाइस तर तपाईँहरूले हेरिरहनु लामो भयो भने तपाईँले हेर्नुको जरुरत छ अब हेर्नु मैले त आएको लगाएको ढुङ्गा अब गयो त्यसले कहाँ खोज्यो कहाँ गयो बहिनी अब त्यो ढुङ्गा राति माथिको मान्छेले फेरेको नि त्यो भने तँलाई फेरि नजिक फेरि उही फेल्यो भने तपाईँले कमेन्ट नगर्नु हो तपाईँहरू मान्छेहरू नि बुझ्ने मान्छेले बुझिहाल्छ नबुझ्ने त खुर्काएको हो तल बाँस खाली खान्छ यो तल बाँस खाली उता दुईको खाली हेर्नु सक्नुहोला होला होइन यो कुकुर त दामी लाग्यो मलाई साँच्ची भन्नुको म छुट्टै पऱ्यो अहिले जस्तो ढुङ्गा भयो त्यस्तै भयो हौ त्यसले खोज्दैछ कहाँ गयो नि अब यति मैले छाडेको ढुङ्गा होइन यो कहाँ फेरि नि आउँदैछ हौ मासु मात्रै होइन कि यसलाई त दुध दही घिउ मही सबै दिएर पाल्नु पर्ने यसलाई त 2000 को म दिँदा पनि केही फरक लाग्दैन यो सेतो सक्दैन भोलि बिस्क्याट आए अब हेर्नु आयो यहाँ हेर्नुहोस् है मैले फ्यालेको ढुङ्गा होइन दाग लगाएको यी हेर्दै यी दाग लागेको ढुङ्गा यी कस्तो मजाको फ्यालेको नि लाग्यो ल्याइदिन्छ आम्मा यो त म त यता पपी खानु त त कुकुर पनि होइन त मान्छे हो त म त आम्मा यता यहाँ साह्रो खुसी नहुनु आम्मा तँलाई यसलाई त बोक्ने लागि यो कुकुर चाहिँ नि हिरो नि कुकुर हो अब पपी फेरि तेरो मुख पाँदा नछ नि ब्रस गरेछस् कि फेरि आम्मा यो त हिरो नै कुकुर है आमा यो त कुकुर होइन मान्छे भन्नु खतरा फौजी बनाए फर्स्ट हो यो आम्मा यस्तो कहाँबाट लिएर आउँछु त आम्मा हामी बिर्सिन्छौँ आम्मा साह्रो माया लाग्यो त यो त मेरो कुकुर हुनु त म मासु दिन्थेँ सोच्नु पऱ्यो बरु म खान्थिनँ बरु कस्तो बाटो कुकुर हेर कहाँ गयो खेल खाएन यसले यहीँ हो यो ढुङ्गा हो यी आम्मा ठ्यात्तेरिको आम्मा म त मैले माने हो यसलाई त भोक लाग्दैन त्यो कुदेर ठ्यात्तेरिको भयो त ट्यालेन्टेड छस् ल है तपाईँलाई भिडियोको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो तल कमेन्टमा भनिदिनुहोस् होला है अहिले म चोट पनि लगाएको है बाटो यो कुकुर आम्मा यो कुकुर मन पर्यो यसलाई कुकुरलाई भाइरल बनाउँछ हुँदैन